ट्रु अबाउट क्लेफ प्यालेट है त क्लेफ प्यालेट भनेको चाहिँ रिपेयर क्लेफ लिप र एलएएचएसमा के भन्छ पहिला सुरु लिप रिपेयर लिप रिपेयर चाहिँ 3 and 6 months होइन यो चाहिँ के भन्छ भन्दा तिम्रो फर दि बेटरमेन्ट अफ द चाइल्ड है त भन्नाले के भन्छ पर्फर्मेन्स स्ट्याटसको लागि क्लेफ प्यालेट भनेको चाहिँ के भन्छ 18 महिना हो मेनली भने 6 and 18 months है त यही बिचको के भन्छ एन्सरहरू खोज्ने हो है। त्यसपछि अर्को एउटा चाहिने भनेको के हो भन्दाखेरि तिम्रो अब वाट आर द भेरियस लिप एडभान्सर टेक्निक एउटा के भन्छ मिल्यार्ड ग्रुप अफ 10 भनेपछि मिल्यार्ड भइहाल्यो होइन। अनि त्यसपछि मिल्यार्ड जस्तै मुस्सोरीले के भन्छ मिल्यार्डकै रुल फलो गरे हो त्यही भएर मुसाचोर भनेर सम्झिन्छ मुस्सौरी हो होइन। त्यसपछि अनि के भन्छ थप्पा लगाइदिएको क्या मिल्यार्डले आफ्नो क्राइटेरिया भनेपछि थम्सनले लगाइदियो होइन। त्यसपछि अब के भन्छ यो हुँदैन भनेर के भन्छ टेनिसले चाहिँ के भन्छ अप्रोच गरेर टेनिसियन है त एकदम टेन्सन भयो क्या सबैले थप्पा लगाइदिएपछि त सबैलाई टेन्सन हुनुभयो नि त हो। यति कुरा सम्झेपछि नाउ वी क्यान गो विथ द एमसिक्युज होइन यति स्नेपेट सहित। अब एमसिक्यू भने ट्रु अर क्लेफ प्यालेट ल हेरे फर्स्ट क्वेसन के हो सर्जरी डन एट 1 year ओके 6 months क्लेफ प्यालेट हो अब के भन्छ 12 to 18 months 6 to 18 months भनेर भनेको थियो त्यही भएर के भन्छ 1 year छ ठिकै छ। एज विथ हियरिङ लस ठिकै छ क्लेफ लिपसँग बाइल्याट्रल हुन्छ होइन मेनली चाहिँ के हुन्छ त्यही भएर 45%सम्म सर्जिकल करेक्सन प्राइमरी एम्स एड अफ द फलोइङ त्यही नर्मल एपियरेन्स अफ द लिप के हुन्छ नर्मल एपियरेन्स भन्दा के हुन्छ फङ्सन जस्तै रिगर्जिटेसन डेन्टिसन स्पिचहरूमा के हुन्छ फङ्सन्समा चाहिँ यु हेभ टु मोर एम्फासिस है त। आइडियल टाइम फर क्लेफ लिप भनेपछि के हुन्छ 3 months to 6 months भने 6 to 12 weeks पऱ्यो। युनिल्याटरल क्लेफ लिप 3 to 6 months युनिल्याटरल क्लेफ लिप 3 to 6 months अथवा 5 to 6 months भयो। अब सब म्युकोसल क्लेफ प्यालेट भनेको चाहिँ के हुन्छ भने सब म्युकोसल क्लेफ प्यालेटमा चाहिँ के हुन्छ अब तिम्रो अब यसमा के हुँदैन भन्दाखेरि पिट्स हुँदैन लिप हो नि त होइन यो चाहिँ सबै प्यालेट हो बाइफिड युबुला नोच हार्ड प्यालेट जोना पेलिस्टा भन्ने सबै के हो प्यालेटको स्ट्रक्चरहरू हो। जस्तै अब यो पिक्चर कसरी सम्झिनु पऱ्यो भन्दा यो पिक्चर याद गर्नु पऱ्यो सब म्युकोसल क्लेफ प्यालेट भनेको चाहिँ के हुन्छ यहाँ के हुन्छ युबुला यहाँ छ होइन बाइफिड जस्तो छ है। त्यसपछि अब आयो तिम्रो के हुन्छ यो जुन मसल्स छ नि लिभेटर मसल्सले के हुन्छ ऊ जस्तो बनाएको है मिड लाइन प्यालेटल मसल्स डायस्टेसिस भएको त्यसलाई नै के भन्छ जोना पेलिस्टा भन्छ है त बाइफिड युबुला भइहाल्यो। अनि नोचिङ जस्तो छ यहाँनिर हेर्ने नोचिङ जस्तो छ नोचिङ इज डिफेक्ट इन द पोस्टेरियर हार्ड प्यालेट हो यही हुन्छ यो तिनटै हुनेलाई चाहिँ के भन्छ ओभर सबम्युकस प्यालेट यो चाहिँ युजली के भन्छ तिमीले ओभर्ट भयो भने चाहिँ देखिन्छ नत्र भने चाहिँ के हिडन अकल्ड यो दुईटामा चाहिँ के हुन्छ हिडन नै छ अकल्ड यसरी के हुन्छ दुईटा देखेको छैन होइन यो चाहिँ हिडन नै हुन्छ है त। अब त्यसपछि अब यहाँ चाहिँ के हुन्छ हिडन नै छ होइन नट क्लियरली भिजिबल छ त्यही भएर अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई बोल्न लगाउँछ गरेर बोल्यो भने चाहिँ यो के हेर त युबुला यस्तो मजाले प्रोमिनेन्ट भएको छ नि होइन हो यही कुराहरू अब युबुला प्रोमिनेन्ट भएको कुराहरू चाहिँ हेर्ने हो होइन। अनि भिसेबेट भल्ट भन्नाले यो भिसेबेट भल्ट जस्तो ट्याक्क लाएर देखेको छ होइन भिसेबेट भल्ट ठ्याक्क देखेको छ है यही कुराहरू भयो भने चाहिँ द्याट इज कल्ड दि ओभर्ट सबम्युकस प्यालेट है त। यति भइसकेपछि नाउ यु क्यान गो फर द अदर क्वेसन जस्तै अब तिम्रो अब वाट इज द एप्रोप्रिएट एज फर द लेफ्ट क्लेफ प्यालेट अब त्यो 18 monthsसम्म हो युजली अब 6 months to 1 year लेखाएको छ त्यसमै जानु पऱ्यो होइन। अब सफ्ट प्यालेट इज फर्स्ट आइडियल रिपेयर सफ्ट प्यालेट भनेको चाहिँ 6 months जति लिपको हुन्छ त्यति नै हो है त। कमनेस्ट टाइप अफ क्लेफ भने कम्बाइन्ड बाई के अरे कम्बाइन्ड विथ क्लेफ प्यालेट त्यही भएर के भन्छ लासल सिस्टम भन्ने युज भयो दुबईमा है त। लिप अपरेसन स्टिचेस आर रिमुभ अन द 4th day अब यो चाहिँ कसरी सम्झ्यो भने एउटा फेस भयो नि फेस बनाउनलाई एउटा दुईवटा तिनवटा चारवटा हुन्छ नि होइन लिप लास्टमा 4th नम्बर आउँछ त्यही भएर 4th day। युनिल्याटरल मोस्ट कमन अन द लेफ्ट साइड क्लेफ्टमा के हुन्छ एलइएफटी लेफ्ट छ भने लेफ्ट साइड है त। अनि विच अफ द फलोइङ इज अपरेटिङ लेफ्ट क्लिप एक्सेप्ट अब किन मैले भनिहालेँ मिलार्स जस्तै के हुन्छ मुस्सोरी होइन मुस्सोरी के चोर होइन तर के हुन्छ थम्सनले के हुन्छ थप्पा लगाइदिएको छ भनेर भयो सबैलाई टेन्सन भयो टेनिसन्स मेथड अब नभएको होइन वार हो वारडिल्स मेथड हो है त त्यही भएर के हुन्छ अल अफ द फलोइङ है। अनि क्लेफ लिप इज ड्यु टु द नन फ्युजन अफ अब के हुन्छ क्लेफ लिप भनेर बिचमा हुन्छ लिप यहाँनिर हुन्छ माथितिर म्याक्सिलर प्रोसेस हुन्छ मिडियलतिर भयो भने मिडियल नेजल प्रोसेस द्याट इज द क्लेफ लिप है त। अनि युनिल्याटरल क्लेफ लिप इज एसोसिएटेड विथ अब अलवेज क्लेफ प्यालेट अलवेज भन्छ त यो अप्सन त हटिहाल्यो सधैँ त हुँदैन युनिल्याटरल पनि डिफेक्टिभ सकिङ अब यहाँ भन्छ भने एकतिर मात्रै छ भने त सक त गर्न सक्छ नि मजाले होइन सक गर्न सकिन्छ। अब कोलुमेला भनेको त्यो भित्रको पार्ट अब त्यो इलङ्गेटेड भयो भने त तिम्रो बाइल्याटरलै इलङ्गेटेड हुन्छ त बाइल्याटरल इफेक्ट हुन्छ नि एउटाले त केही पनि फरक पार्दैन। मोस्ट कमन कन्जेनिटल एनोमाली भने क्लेफ लिप एन्ड प्यालेट त्यही भएर त हामीले पढिरहेको मिल्यार्स रुल अफ 10 भनेको 10 LVs हो 10 weeksमा 10 ग्राम हेमोग्लोबिन हो 10 months चाहिँ होइन त। अनि इन एलएएचएस टर्मिनोलोजी होइन फर क्लेफ लिप एन्ड प्यालेट एलएएचएस डिनर्स अब क्लेफ लिप एन्ड प्यालेट भनेपछि बोथ हुनु पऱ्यो बोथ क्लेफ लिप एन्ड प्यालेट। अनि आइडियल टाइम फर द क्लेफ प्यालेट अब के 18 monthsसम्म हो है त यो त सबै 18 months क्रस गरिसक्यो त्यही भएर चाहिँ 9 to 12 months। पेरी रबिन्स सिक्वेन्स अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा
हामीलाई सधैँ खाना ल्याउने भने रबिनले ल्याउने हो होइन रबिनले के भन्छ प्लेटमा ल्याउँछ भने चाहिँ प्यालेटल डिफेक्ट हुन्छ होइन अनि त्यसको मुख अलिक चुच्चो छ माइक्रोन्याथिया है त मोस्ट कमन भने माइक्रोन्याथिया है त अनि त्यसको मुख चुच्चो हुन्छ माझेको अथवा त्यो माझेको भाँडामै त ल्याउँछ प्लेट त्यो सम्झिनु हुन्छ माइक्रोन्याथिया इज द मोस्ट प्राइमेरी कमन डिफेक्ट पेरी रोबिन सिक्वेन्समा है त रबिन सम्झेर ल्याउने भयो होइन त्यसपछि के हुन्छ अब त्यसले खाना खाँदाखेरि टङमा के हुन्छ पछाडि जान सक्ने चान्सेस हुन्छ माइक्रोन्याथिया है अब ग्लोसोप्टोसिस होइन ग्लोसोप्टोसिस हुन्छ ग्लोसोप्टोसिसले गर्दाखेरि पछाडि गयो भने त एयरवे अब्स्ट्रक्सन हुन्छ नि त होइन हो अब एयरवे अब्स्ट्रक्सनको लागि चाहिँ त्यसले के लिएर आउँछ भन्दाखेरि बियर लिएर आउँछ बियर भनेर चाहिँ के भन्छ बिर एप्स भन्ने के भन्छ ट्रिटमेन्ट चाहिँ के भन्छ बिरेन्सले ट्रिटमेन्ट गर्छ है त पेरी रोबिन्स यति सम्झ्यो भने चाहिँ तिमीले आई होप अब म्यान भनेको चाहिँ के भन्छ माझेको भनेको चाहिँ म्यान्डिबुलर हाइपोप्लेजिया हो कि क्लिफ प्यालेट विथ म्यान्डिबुलर हाइपोप्लेजिया विथ रेस्पिरेटरी अब्स्ट्रक्सन यति कथा सम्झ्यो भने आई थिङ्क दिस दुईटाको एन्सर आइसक्यो है अनि हायन्स अब हायन्सको हाइनाको जस्तो स्वर भनेर सम्झ्यो नि त्यही भएर हायन्स स्पिच अब के भन्छ राइनोप्लास्टी भनेको त के हुन्छ राम्रो बनाउनको लागि नाक बनाउनु हो नि त तिमीलाई राम्रो त के भन्छ स्विट 16मै चाहिन्छ नि त होइन स्विट 16 भने राम्रो भयो नि त त्यही भएर अब के हो राइटिडेक्टोमी अब राइटिडेक्टोमी भनेर बिर्स्यो भने त अब तिम्रो एक्ट्रेसहरू सबै बिर्स्यो भइहाल्यो नि किन रिङ्कल्स इन द फोरहेड हटाउने नै त्यसलाई नि के भन्छ राइटिडेक्टोमी भन्छ है त त्यसपछि अर्को भनेको के हुन्छ त्यसपछि अर्को भनेको के हो फ्र्याक्चर म्यान्डिबल विथ एडेन्टुलस ज अब ज नै एडेन्टुलस भएपछि त अफकोर्स यु हेभ टु डु समथिङ होइन द्याट समथिङ इज कल्ड द एक्सटर्नल फिक्सेसन म्यान्डिलर छ भने के हुन्छ यहाँबाट फिक्स गरेर राखिदिन्छ है त अनि मोस्ट कमन साइड अफ द म्यान्डिबल फ्र्याक्चर कन्डाइलमा नेक हुन्छ होइन एङ्गल अब यस्तो गरेर कन्डाइलमा के हुन्छ नेक भइसकेपछि तिम्रो नेक चाहिँ भाँचिने चान्सेस हुन्छ त्यही भएर कन्डाइल अफ द नेक बेस्ट भ्यू भनेर अर्थोपेन्टोमोग्राम भनेर अब सुनेकै त्यसमा हो है अनि फ्लुइड कमिङ थ्रु द नोज भनेको त सिएसएफ लिएको त्यो भने फ्र्याक्चर बेसिलर फ्र्याक्चरको हो अनि हिट अन द आई विथ द बल अब ल्याटरली पनि गएको छ माथि पनि गएको छ होइन भनेपछि त्यो अर्बिटमा नै केही भएको छ नि त्यो ब्लो आउट फ्र्याक्चर अब यदि जाइगोमा मात्र भए चाहिँ ट्राइपोड फ्र्याक्चर हुन्थ्यो यता हुन्थ्यो होइन यो चाहिँ तलतिर पनि इफेक्ट हुन्थ्यो तर त्यो भएको छैन होइन त्यसपछि अर्को भने के हुन्छ म्याक्सिलरी फ्र्याक्चर यता हो तिम्रो माथितिर केही प्रब्लमै आउँदैन त त्यही भएर के हुन्छ द एन्सर मस्ट बी इन्जुरी टु द ब्लड फ्र्याक्चर अब ल्याटरल रेक्टस भनेको त ल्याटरली तान्ने भइहाल्थ्यो होइन त्यसपछि अर्को आउँछ बेस्ट ट्रिटमेन्ट अफ द एबभ कन्डिसन विल अब एक्सप्लोर गर्नै परिहाल्यो त्यत्रो ब्लो आउट नै भएको छ क्लिनिकल पिक्चर अफ द जाइगोमेटिक बोन इन्क्लुड अल अफ द सिएसएफ राइनोरिया भनेको चाहिँ के भन्छ बेसिलर बोनको फ्र्याक्चर हो वाट इज द टाइप अफ फ्र्याक्चर गिभन इन द पिक्चर अब यो पिक्चरमा चाहिँ कसरी सम्झिने भन्दाखेरि अब फ्युजन हुँदाखेरि चाहिँ 1 2 3 हुन्छ लिफोर्ट होइन फोर्ट भनेको फाउन्डेसन बनाउने फाउन्डेसन भनेको ग्राउन्ड फ्लोरदेखि नै बनाउने होइन त्यो भने प्यालेस भनेको के भन्छ प्यालेटसम्मलाई यसरी प्यालेटसम्म बनाउने प्यालेट छुट्टिने 1 भयो 2 भनेको म्याक्स लगाउने त सधैँ सम्झ्यो यो 2 भयो म्याक्स लगाउने 3 भनेको चाहिँ कम्प्लिट डिस्जङ्सन अफ द फेसियल फ्रम द स्केलेटल बोन कम्प्लिट डिस्जङ्सन भयो भने चाहिँ द्याट इज कल्ड दि अब तिम्रो 3 भयो होइन अब यो पिक्चरमा मार्क्स लगाउने जस्तो छ होइन अल्दो यो तल इन्भल्भ भयो भने के भन्छ मार्क्स लगाउने जस्तो भनेपछि 2 भइहाल्यो म्यान्डिबल कमनली फ्र्याक्चर अफ द नेक अफ कन्डाइल भने रिपिट भइहाल्यो लिफोर्ट 2 भनेको के हो दुवैतिर यो ठ्याक्कै यो लिफोर्ट 2 नै हो लिफोर्ट फ्र्याक्चर भने फेसियल स्केलेटल अब्भियस एन्सर भयो ट्राइपोड फ्र्याक्चर भने के हुन्छ जाइगोमेटिक बोन चाहिँ तीनतिर जाइगोमेटिकको टेम्पोरल जाइगोमेटिक फेसियल जाइगोमेटिकको पेराइटल जस्तो हुन्छ त्यही भएर के हुन्छ तीनतिरै जाने भने जाइगोमेटिक चिक बोनको जाइगोमा जान्छ त्यही भएर ट्राइपोड फ्र्याक्चर भनेर भन्छ है त्यसलाई अब कस्टेन सिन्ड्रोम कस्ट त लाग्छ केही न के को भन्दाखेरि टेम्पोमा के हुन्छ चढेको चाहिँ के हुन्छ कस्ट लाग्छ त्यही भएर टेम्पोरोम्यान्डिबुलर जोइन्टमा के हुन्छ टेम्पोमा जोइन गरेको भनेर सम्झिनुपर्छ है त अब गफ गरेको त पैसा लाग्दैन भनेर सम्झनु ल्याङ्ग्वेज भनेको नि गफ गरेको भयो स्पिनोप्यालेटाइन अब स्पेन्ड गर्ने पैसा नै हो तर स्पिनोप्यालेटाइन ग्याङ्ग्लियन छ त्यही भएर यो नहोला मोस्ट कमन टेम्पोरोम्यान्डिबुलर जोइन्ट नै के हुन्छ कस्टेन सिन्ड्रोम भनेर सम्झिनु पऱ्यो है त अनि कर्निया ह्यान्ड्स स्ट्रिप्ड क्याल्सिफिकेसन अब के हुन्छ त्यो चाहिँ के हुन्छ जुनै पनि के हुन्छ क्लासिफिकेसन ठ्याक्क त्यो मुख हेर्ने भने ठ्याक्क बिचमा के हुन्छ इन्साइजिभ फोरामेन हुन्छ कि इन्साइजिभ फोरामेनको यतापट्टि गयो भने लेफ्ट यतापट्टि गयो भने राइट त्यही भएर के हुन्छ स्ट्रिप्ड क्याल्सिफिकेसन गर्दाखेरि मेन रिफरेन्स पोइन्ट इज दिस इन्सिजिभ फोरामेन है त थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो